در فیلای نایده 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 ما فیلای کار بایگان کار با فیتگان اتیم کسل با فیتگان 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 धन्यवाद। आज माइती गर मण्डलमा तपाईहरुले दबाब दिइराख्नु भएको छ। हैन हजुर, उद्देश्य के हो यो दबाब? हाम्रो उद्देश्य, हाम्रो हरेक संघर्षको उद्देश्य जुन ठाउँमा पनि जुन परिवेशमा पनि जुन ठाउँमा सबै हाम्रो संघर्षको उद्देश्य भनेको हाम्रो अतिरिक्त शुल्क फिर्ता हुनुपर्यो। राज्यले तोकेको शुल्कमा हामीलाई पढ्ने चाहिँ एउटा अवसर हामीले पाउनु पर्यो। त्यो भन्दा अधिक त हामीले चाहिँ हामीसँग माग्नु भएन। फेरि हाम्रो कलेजको चाहिँ मनमुसन तालकहरुले यस्तो छ। अहिले आगामी दिनहरूमा चाहिँ जुन हाम्रो चिकित्सा शिक्षा आयोगको चाहिँ अध्यक्ष हुनुहुन्छ प्रोफेसर डाक्टर श्रीकृष्ण गिरी, उहाँले पनि आफ्नो चाहिँ रिसेन्ट इन्टरभ्यूमा भनिसक्नु भएको छ, यदि प्राइभेट मेडिकल कलेजहरूले अतिरिक्त शुल्क त लिएको नै हो, तर यदि उसले चाहिँ फिर्ता गर्दैन भने चाहिँ उसलाई चाहिँ कानुनी रूपमा कारवाही गर्ने भनेको छ। त्यही भएर हामी चाहिँ अब सरकारतिर अलिकति भनौँ न त्यो हिसाबले अलिकति पोजिटिभ पनि हुनुपर्छ। प्रिअकुपाइड माइन्डसेटले मात्र नहिँडौँ, पोजिटिभ पनि हो। सरकारले त अब यत्रो मेडिकल चिकित्सकहरूले अगाडि आएर यसरी आवाज उठाइसकेपछि, यसरी उहाँहरूले झकझकाइसकेपछि केही न केही स्टेप्सहरू त पक्कै पनि लिनुहुन्छ होला नि त। प्रक्रिया प्रारम्भ भएको तपाईँहरूले महसुस गर्नुभएको छ? अब त्यो चाहिँ अब हालसाले छैन अहिले त, होइन, तर अब निर्णय भएको धेरै भएको छैन नि त, होला बिस्तारै अब हुँदै गर्ला त्यो। अब भएन भने विद्यार्थीको आन्दोलन, विद्यार्थीको सङ्घर्ष त निरन्तर नै हुनेछ जबसम्म अब यत्रो आन्दोलन उठाइसकेछ, होइन। अब गोविन्द किसी पनि आज डडेलधुरामा चाहिँ अनसन बस्नु भएको छ। गोविन्द किसीले अब कति अनसन बस्ने वातावरण बनाउने? हामीले पनि, हामीमा पनि एउटा जिम्मेवारी छ। हामी पनि एउटा देशको चाहिँ एउटा भनौँ न युवावर्ग भएपछि हामीले अब धेरै गोविन्द किसीलाई मात्रै दुःख दिने होइन, उहाँको काँध हामीले पनि थाम्नुपर्छ। त्यही भएर यसपालिको चाहिँ मलाई एउटा एकदम फिलिङ छ, यसरी हाम्रो सबैजना साथीहरू युनाइट भएर आएका छौँ। सिएमसीमा सुरु भएको डडेलो आज सिंहदरबारसम्म पुग्ने अवस्थामा छ, त्यसरी म चाहिँ एकदमै खुसी छु। आज चाहिँ मेरो हामीले जुन हाम्रो टिमले देखेको सपना आज साकार भएको जस्तो फिल भइरहेको छ मलाई। हामी धेरै नै पोजिटिभ छौँ, होइन, र अब चाहिँ यस्तै आउटलुकले अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ अब सङ्घर्ष निरन्तर जारी रहँदै अहिले सडक सङ्घर्षमा आइपुग्दा राज्यले तपाईँहरूसँग वार्ता गर्ने, सहमति गर्ने, कार्यान्वयन गर्ने त्यो प्रक्रियामा खासै चासो नदिए जस्तो देखिन्छ, होइन, द्विपक्षीय कुराकानी भएको छ कि छैन? सरलाई चाहिँ ट्रुथ भन्नुपर्दा छैन, त्यस्तो चाहिँ छैन। अब आगामी दिनमा के हुन्छ, अब यसरी झकझकाएपछि केही उताबाट केही पहल हुन्छ कि, त्यो छुट्टै कुरा छ, तर आजसम्म छैन। यो अतिरिक्त शुल्कको कुरामा चाहिँ अस्ति नै एक्चुली हाम्रो चाहिँ अब भनौँ न 51 दिनसम्म गण्डकी मेडिकल कलेजमा चाहिँ आन्दोलन भएर मन्त्री परिषदले चाहिँ एउटा निर्णय पठाएको थियो एक महिनामा फिर्ता गर्नु भनेर, त्यो पनि लागू भएको छैन अहिलेसम्म। हिजो शिक्षा मन्त्रीले चाहिँ अब एउटा निकाल्नु भएको छ विज्ञप्ति, त्यसमा चाहिँ फर्स्ट इयरको मात्र समायोजन गर्ने किसिमको छ, त्यसमा सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयरको चाहिँ हाम्रो साथीहरूलाई हामीलाई चाहिँ त्यसमा अलिकति निकास त्यसमा छैन, त्यसमा पनि ध्यान आकर्षण होस्, होइन, ठाउँ त्यहाँको चाहिँ अब भनौँ न मन्त्रालयको ध्यान आकर्षण होस् त्यहाँ पनि। अब चाहिँ त्यही नै छ। अब मेडिकल माफियाहरू सिंहदरबार र बालुवा चारको छत्र छायामा छन् भनेर तपाईँहरूले नै भनिराख्दाखेरि तपाईँहरूको माग पुरा हुन्छ, ती माफियाहरूले चाहिँ अतिरिक्त शुल्क फिर्ता गर्छन् भन्ने कुरोमा कसरी ढुक्क हुने आम नागरिकले कसरी बुझ्ने कुरा? विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्घर्षको इतिहासै पल्टाएर हेर्ने हो भने विद्यार्थी सङ्घर्षहरूले, विद्यार्थी आन्दोलनहरूले विद्यार्थी एकीकृत भएर आएपछि विद्यार्थीको जुन इस्यु छ त्यो चाहिँ एउटा जनताको सामु गइसकेपछि यहाँ ठुला ठुला तन्त्रहरूलाई चाहिँ हटाइएको, विद्यार्थी सङ्घर्षबाटै हटाएको प्रमाण छ हामीसँग। अब सरकारले विद्यार्थीको कुरा नसुन्ने, अभिभावकको दायित्व निर्वाह नगर्ने हो भने, अझ पनि माफियाहरूसँग साटघाट गर्ने हो भने, अस्ति भर्खर उपसमितिको निर्णय हेर्नुहोस्, अस्ति भर्खरसम्म चाहिँ 5 हेडिङ भनेर डिन अफिसले तोकेको छ, अहिले नयाँ नयाँ हेडिङहरू उहाँले निकालिदिइसक्नु भएको छ। संसदीय उपसमितिका हाम्रा आदरणीय आठजना हाम्रा माननीय व्यक्तिहरू हुनुहुन्छ उहाँ, यस्तो गर्ने हो भने विद्यार्थी आन्दोलन चाहिँ झन् अब हामीहरू चाहिँ अझ पनि सडक तताएर अझ चाहिँ एकदमै अझ स्ट्रङली आउनुपर्ने चाहिँ म देख्छु। अब त्यसरी आएर चाहिँ अब सरकारको चाहिँ सरकारले लागू गर भनेको नियमलाई चाहिँ हामीले कार्यान्वयन गराउनुको लागि हो, सङ्घर्ष गरे हो। अब यो सङ्घर्ष चाहिँ सरकारतिर केन्द्रित नहोस्, यो नै हो हाम्रो इच्छा। अब यो अतिरिक्त शुल्कको कुरा गरौँ, यहाँले अतिरिक्त शुल्क फिर्ता गर्नुपर्छ भन्ने मागलाई प्रमुखताका साथ उठाउनु भएको छ, ठ्याक्कै डाटा त हजुरलाई थाहा नहोला, एउटा मेडिकल कलेजले एउटा विद्यार्थीसँग अतिरिक्त शुल्कको बाहनामा कति पैसा चाहिँ असुली राखेको छ? म एमबिबिएसको हकमा, म एमबिबिएसको विद्यार्थी हो, होइन, यो चाहिँ 8 हाम्रो संकाय चाहिँ ब्याचलरको सबै संकायमा चाहिँ उहाँहरूले अतिरिक्त शुल्क लिनुभएको छ। एमबिबिएसको हकमा भन्ने हो भने अहिले फर्स्ट इयरको म कुरा गर्छु, फर्स्ट इयरमा सरकारले तोकेको, सरकारले निर्धारण गरेको भनेको 42,45,000 हो, त्यसमा कलेजले 12,50,000 अधिकतम मागेको केस छ। तर अहिले चाहिँ यो आन्दोलन चर्किएपछि चाहिँ
किनकि उहाँले फर्स्ट इन्स्टलमेन्टमा 6,25,000 रुपियाँ लिइसक्नु भएको थियो, बाँकी 6,25,000 चाहिँ आन्दोलन उठेको कारणले उहाँहरूले त्यसको माग गर्नुभएको छैन। र 6,25,000 पनि यहाँलाई थाहा नै छ, कान्तिपुरमा हाम्रो कलेजको चाहिँ म्यानेजमेन्टको पक्षबाट क्लियरली एउटा उहाँले के भन्नुभएको छ, हो हामीले अधिकतम लिएको, हामी समायोजन गर्छौँ, समायोजन गर्ने भनेर निर्णयबाट एउटा त्यो म पनि थिएँ त्यहाँबाट उठ्दाखेरि म चाहिँ एकदमै खुसी थिएँ। तर आज चाहिँ विडम्बना भन्नुपर्छ, खै कहाँ कताबाट उपसमितिको नयाँ नयाँ निर्णय आएर चाहिँ अब हामीले सुन्नमा अनुसार चाहिँ 2,00,000 रुपियाँ मात्र समायोजन गर्ने, 4,00,000 रुपियाँ चाहिँ त्यसमै पर्ने भन्ने किसिमको कुराहरू छन्। त्यसै हामी दुःखी छौँ, तर हाम्रो सङ्घर्ष चाहिँ अब त्यतातिर चाहिँ केन्द्रित भएर हामी सङ्घर्ष चाहिँ गर्नेवाला छौँ। अतिरिक्त शुल्क अहिलेसम्म चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट कलेजको डिफ्रेन्ट डिफ्रेन्ट छ, होइन अब कसैले चाहिँ अब भन्नु एकदम हास्यास्पद कुराहरू छन्, यहाँ फर्स्ट इयरदेखि सेकेन्ड इयर जानु भने प्रमोसन फी माग्दिने कि, यहाँ विद्यार्थी पास भइरहेको छ प्रमोसन फी स्टुडेन्टले दिनुपर्ने, म पास भएँ लिनुहोस् कलेज भनेर दिएको जस्तो छ। अब उहाँहरूले भन्नुहुन्छ कम्युनिटी फिल्डमा मैलेसम्म अहिलेसम्म चितवन मेडिकल कलेजको हाम्रो आउनु भएको भाइ बहिनी जुनियरहरूले हाम्रो बाबा आमासँगै मागेर हिँडेको कन्डिसन छ, त्योमा पनि अतिरिक्त माग्नुहुन्छ। यस्ता एकदम लाजस्पद हास्यास्पद यस्ता थुप्रै हेडिङहरूमा उहाँले लिनुहुन्छ एकदम। अब आफै सोच्नुहोस् न, फर्स्ट इयरदेखि सेकेन्ड इयरमा पास भएर विद्यार्थी जान्छ भने कलेजले विद्यार्थीलाई धन्यवाद दिने कि विद्यार्थीले कलेजलाई पैसा बुझाउने, त्यो त अचम्मको कुरा छ। हामीले मैले भनिसकेँ यो डडेलो वास्तवमा सबैभन्दा सुरु भएको गण्डकीबाट हो, गण्डकीपछि केही गरेर मन्त्री परिषदको निर्णय गरेर त्यहाँको लागि थम्थमाउने प्रयास गरियो, त्यसपछि त्यो डडेलो सिएमसीसम्म आइपुग्यो, सिएमसीबाट अहिले देशभरिका तमाम त्रिवी अन्तर्गतका सम्पूर्ण मेडिकल कलेजहरूमा यो डडेलो पुगिसकेको छ। अब बिस्तारै बिस्तारै यसरी सडक तताउने हो भने यो डडेलो सिंहदरबारसम्म पनि पुग्ने अवस्था छ है। अब सदैव यहाँले भनेको एकदम सही हो, सदैव आन्दोलन एउटै चरणमा एउटै किसिमले आन्दोलन जाने हुँदैन, कति दिन सडकमा आएर ऱ्याली गर्ने, कति दिन विद्यार्थीलाई झकझकाउने, तर अब शिक्षा मन्त्रालयबाट पनि ठाडो आदेश आइसकेको छ, यदि फिर्ता हुन्न भने कानुनी प्रक्रियाबाट जानुहोस्। पढाइको विषयमा यस्तो छ सर, यो आन्दोलन हामीले पटक पटक भन्ने गर्छौँ, यो हाम्रो चाहिँ रहर होइन, यो हाम्रो बाध्यता हो। अब यसरी चाहिँ आन्दोलनलाई यहाँसम्म पुर्याइसक्यो, अब हाम्रो धेरै नै पढाइ लेट पनि भइसक्यो, साथीभाइहरूको एक्जाम आइसक्यो, एक्जाम हुन त सर्ने कुरा छ, सबै सङ्कायको नसर्ने पनि छ त्यसमा, तर अब चाहिँ हामीले चाहिँ एक हिसाबले अब के कुराहरू पाउनलाई के कुरा घुमाउनु पनि पर्छ, त्यो हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब यो सङ्घर्षलाई चाहिँ एक हिसाबले सेफ ल्यान्डिङ गराएर हामी पूर्ण तयार रूपमा फेरि पनि हामीलाई नेता बन्नु छैन, हामीलाई नेतागिरी गर्नु छैन, यो समयले अवस्थाले यस्तो बनाएको हो। वास्तवमा तपाईँले मेरो यसरी अन्तर्वार्ता एक महिना अगाडि लिनुभएको भए म बोल्न पनि सक्ने अवस्थामा थिएन, बिस्तारै सङ्घर्ष गर्दा गर्दै यहाँसम्म पुगेको छ, तर अब यो हल्ट हुन्छ, अब पढाइमा फिर्ता हुनुपर्छ। डाक्टर गोविन्द केसीको जुन आमरण अनसनलाई तपाईँले समर्थन जनाउनु भएको छ होइन, ऐक्यबद्धता जाहेर गर्नलाई सडक सङ्घर्षका कार्यक्रमहरू अरू गर्नुहुन्छ अथवा आज जे गरियो त्यति मात्रै हो? हामी सङ्घर्ष अहिले सेन्ट्रली आएर गरेका छौँ, जबसम्म हाम्रो मागहरू पुरा हुँदैन, सेन्ट्रली होस् या पेरिफेरी होस् पेरिफेरली होस्, हाम्रो सङ्घर्ष जहिले पनि निरन्तर नै हुनेछ, किनकि अब हामीमा भार पनि छ, गोविन्द केसीलाई कति दुःख दिने, अब हाम्रो पनि जिम्मेवारी छ, मैले पटक पटक भन्ने गर्छु। वास्तवमा मलाई आज यसरी अगाडि आएर यहाँ बोल्नमा, यसरी यो ऱ्यालीमा चाहिँ भनौँ न एक हिसाबले चाहिँ यसरी अगाडि आउन, हामी सम्पूर्ण साथीहरूलाई अगाडि आउन हामीलाई चाहिँ अलिकति मोटिभेसन दिनुभएको गोविन्द केसीले नै हो। अस्ति भर्खरै मैले गोविन्द केसीको चाहिँ यो इमेज च्यानलमा अन्तर्वार्ता हेरेँ, गोविन्द केसी जुन तरिकाले जुन त्यहाँ रुनु भएको छ, जुन तरिकाले इमोसनल हुनुभएको छ, म पनि इमोसनल भएँ, हामी सम्पूर्ण विद्यार्थीहरू इमोसनल भयो। यहाँ हेर्ने हो भने काहीँ न काहीँ गोविन्द केसी चिकित्सकको हेर्नुहोस्, काहीँ न काहीँको नपढेको एउटा म्यानेजमेन्टमा भित्र बसेको मान्छेहरूले 6-7 तलाको घर ठडाएको अवस्था छ, गोविन्द केसीको घर छैन, गोविन्द केसीको उताबाट त्यहाँबाट निस्किनु भएपछि कहाँ जाने ठाउँ छैन, अब विद्यार्थी नबोल्ने त, अब विद्यार्थी नउठ्ने त, अहिले नउठे त यहाँ आएको नआएको घर बसेर हेरिराख्नु भएको विद्यार्थीलाई पनि म भन्न चाहन्छु गोविन्द केसीको पाप लाग्ला है, गोविन्द केसीप्रति पनि हाम्रो दायित्व हुन्छ, उहाँको पनि उहाँको अब यो आन्दोलनलाई निर्णायक बनाउनुपर्छ, उहाँलाई नि पटक पटक सत्याग्रह बस्ने वातावरण हामीले गराइदिनु हुँदैन साथीहरू। केही मानिस गोविन्द केसीको समर्थन गरिरहेका छन्, केही मानिसले विरोध गरिरहेका छन्, परिचालित भनिरहेका छन्, न उहाँको घर जग्गा सम्पत्ति छ, न आफ्नो श्रीमती परिवार कोही छ, होइन, बिल्कुल भावी पुस्ताको उज्जवल भविष्यको लागि उहाँले माग राख्नु भएको छ, तर पनि राज्यले अलिकति पनि ध्यान दिँदैन, सम्झौता गर्छ कार्यान्वयन गर्दैन, किन होला, यसलाई कसरी बुझ्ने आम नागरिकले? अब आन्तरिक कुरा के छ त्यता नै अब थाहा होला, सम्बन्धित मान्छे व्यक्तिलाई थाहा होला, मलाई आज विद्यार्थी चाहिँ अलिकति सरकारको नै साटगाँठ हो कि,
त्यतातिर त्यो पक्षसँग माफियाको सँग, किनकि बारम्बार एउटा व्यक्ति आएर सत्याग्रह गर्छ, यसरी विद्यार्थीहरू आन्दोलनमा उठेका छन्, खै त सरकारबाट जवाफ केही पनि जवाब छैन, मन्त्री परिषदले निर्देशन गर्छ त्यो लागू भएको छ कि भएको छैन भने खै त कार्यदल गठन गरेको हेर्नुपर्ने हो नि त सरकारले, त अभिभावक भएपछि त अभिभावकको दायित्व निर्वाह गर्नु पऱ्यो नि त, कता अब प्रधानमन्त्रीको फोटो पनि देखिन्छ हेर्नुहोस् हाम्रो मेडिकल कलेजको सञ्चालकहरूसँग, यदि उहाँहरूले चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ उपचार गरेको कारणले यस्तो साँठगाँठ हो भने म आदरणीय मेरो सम्माननीय अति नै प्रिय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, बरु हामी विद्यार्थीहरू पैसा उठाएर हजुरलाई दिन्छौँ, प्लिज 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 हाम्रो यो माफियाहरूको अलिकति पनि सानो नुनको ढिक्का पनि नखानुहोस्, हामी विद्यार्थीहरू दिन्छौँ, तपाईँहरू हाम्रो पूजनीय हुनुहुन्छ, एकदमै हामीलाई तपाईँको माया छ, अब त्यस्तो साँठगाँठ नगर्नुहोस्। थ्याङ्क यू, धेरै धेरै धन्यवाद।